धनकुटाका स्थानीय तह मध्ये सबैभन्दा चासो र महत्त्वपूर्ण तरिकाले हेरिएको नगरपालिका हो धनकुटा नगरपालिका अघिल्लो स्थानीय तह निर्वाचनमा एमाले जितेको यो नगरपालिकामा पुनः पुरानै अनुहार बीच प्रतिस्पर्धा हुने भएको छ अझ रोचक कुरा त यो नगरपालिकामा अघिल्लो निर्वाचनमा एमालेका उम्मेदवार मात्रै एक सय चौध मत अन्तरले विजय भएका थिए त्यसैले पनि यो स्थानीय तहमा यो पटक चाहिँ के हुन्छ होला भनेर सबैको चासो दुई हजार चौरात्तर सालको स्थानीय तह निर्वाचनमा एमालेले धनकुटा क्लिन स्विप गर्दा सबैभन्दा कम मत अन्तरले विजय हासिल गरेको नगरपालिका हो धनकुटा नगरपालिका एमाले मेयरमा निर्वाचित चिन्तन तामाङले काङ्ग्रेसका दिनेश राईलाई मात्र एक सय चौध मत अन्तरले पराजित गरेका थिए यो पटकको प्रतिस्पर्धा पनि उही पुरानै अनुहार चिन्तन तामाङ र दिनेश राई बिच नै हुने भएको छ उपमेयरमा भने एमाले भीमा खनाल राई उठाउँदा गठबन्धनले भने माओवादी केन्द्रबाट गणेश विष्टलाई अघि सारेको छ जो अघिल्लो निर्वाचनमा माओवादी केन्द्रबाट मेयर पदमा चिन्तन र दिनेशसँगै प्रतिस्पर्धा गरेका थिए अहिले सबै चुनावी मैदानमा उत्रिसकेका छन् यो पटक एमाले अघिल्लो पटक जिता गर्न नसकेका काम गर्न आफूलाई जिताउन आग्रह गर्दै आएका छन् अब पाँच वर्षभित्र गरिबी नभएको खर्कोछाना नभएको होइन त्यसपछि हाम्रो एकदम एउटा पर्यटकीय नगर बाल श्रम नभएको नगरपालिकाको रूपमा हामी देशभरि चिनाउन चाहन्छौँ यिनै एजेन्डाहरू बोकेर हामीले जनता समक्ष गएका छौँ र जनताले साथ दिनुहुनेछ सा, र हामी विजय होइन अत्याधिक बहुमतका साथ विजय विजय हुन्छौँ भन्ने हामीले लागेको छ मेयरमा दिनेश र चिन्तन सँगै जनता समाजवादी राप्रपा र एक स्वतन्त्र गरी जनाको मेयर पदको लागि उम्मेद्वारी परेको छ गठबन्धनका उम्मेद्वार दिनेश राई धनकुटा नगरलाई हेर्न लायक बनाउन तथा गरीब दुखी जनताको दुःखमा साथ दिन आफूलाई जिताउन आग्रह गर्दै आएका छन् धनकुटा नगरपालिकामा मेरो समृद्ध धनकुटा सुखी धनकुटेली नै मुख्य हो यसका विविध पाटाहरू छन् जहाँ हामीलाई समस्या छ म एउटा सामान्य नागरिकको हैसियतले मेरो उम्मेदवारी हो म आज नेपाली कङ्ग्रेसको नेता हुँदै गर्दा पनि आफूलाई यहाँको सामान्य एउटा नागरिक ठान्दछु यो आज पैँतिस सालमा स्थापना भएको धनकुटा नगरपालिका हेर्नुहोस् कुनै पनि नजरबाट हेर्दाखेरि एउटा चाहिँ सहर जस्तो देखिँदैन यो सहर बनाउने मेरो जिम्मा छ भोलि जित्दै गर्दाखेरि म यो सहर बनाउँछु भन्ने मैले अठौट गरेको छु दुई हजार चौरात्तरमा एमालेका चिन्तन तामाङले चार हजार नौ सय तेत्तीस मत प्राप्त गर्दा कांग्रेसका दिनेश राईले चार हजार आठ सय उन्नाइस मत प्राप्त गरेका थिए त्यस्तै माओवादी केन्द्रबाट गणेश विष्टले दुई मत प्राप्त गरेका थिए यो बाहेक राप्रपा नयाँ शक्ति जनमोर्चाका उम्मेद्वारले समेत केही मत ल्याएका थिए तर यो पटक समीकरणमा पुरै फेरबदल आएको छ धनकुटामा चार दलले नै गठबन्धन गर्ने भने पनि धनकुटामा कांग्रेस र माओवादी जनाएको छ जनता समाजवादीले भने आफ्नै उम्मेद्वार उठाएको छ कांग्रेस र माओवादी मिल्दा मात्र पनि एमालेको भन्दा करिब चौबिस सय मत बढी देखिन्छ तर चुनाव हो नतिजा जस्तो पनि हुन सक्छ